अब रिटायरमेन्ट हुने क्रम जारी छ। विन्तु
गर्ने अवस्था छ यही 24 वर्ष शिक्षण गरेर शिक्षक साथीहरु खाली हात लाग्नु पर्ने अवस्था भइरहेको छ यसै गरी 2055 सालको उच्च माध्यमिक शिक्षा ऐन जो 74 को असाक्षरमा आउँदा शिक्षा ऐनको 8 औं संशोधन गर्दा खारेज हो त्यो उच्च माध्यमिक शिक्षा ऐन अनुसार नियुक्ति भएका देशभरिमा 2900 शिक्षक साथीहरु गर्नुभएर नाम हुनुहुन्छ बाँकी करिब करिब 4000 शिक्षकहरु हुनुहुन्छ जो उच्च माध्यमिक तहमा अस्थायी द्वितीय श्रेणीमा नियुक्ति भएर काम गरिरहनु भएको छ उहाँहरुको 55 सालदेखिको सेवा सुविधाको विषयमा शिक्षा ऐन मौ छ शिक्षा नियमले मौ छ राज्य मौ छ पटक पटक हामीले शिक्षा मन्त्रालयमा भेटिकेसन गर्यौँ शिक्षा मन्त्रीहरूको ध्यानाकर्षण गर्यौँ हाम्रो महासङ्घ मार्फत फाल्गुन 77 फाल्गुन 9 सम्झौता भएको 76 फाल्गुन 9 सम्झौता भएको एकाङ्क प्रदेश सम्झौतालाई एड्रेस गर्ने गरेको शिक्षा ऐन संशोधन गर्नुपर्छ भन्ने कुरामा हामीले अहिले मात्रै प्रकट गर्दै अघि बढ्यौँ तर पनि शिक्षा ऐन संशोधन हुन सकेन सङ्घीय शिक्षा ऐन जारी हुन सकेन यसले गर्दा नेपालको शिक्षा क्षेत्र अहिले पनि अस्त व्यस्त छ वास्तवमा भन्ने भने विद्यालय कर्मचारीको मुद्दा हामीले 36 साल जेठ 4 गते नै उठाएको मुद्दा हो आज पनि विद्यालयमा चार थरी विद्यालयका कर्मचारीहरू कार्यरत हुनुहुन्छ उहाँको घरबन्दी छैन विद्यालय सञ्चालनमा अत्यन्त कठिनाई छ तर कर्मचारीहरू अस्थायीको अस्थायी 60 वर्ष पुगेर सेवाबाट बर्खास्त भइरहेको छ हामीले शिक्षा मन्त्रालयमा ज्यादै ठुलो प्रेसर सिर्जना गरेको र कम्तीमा अहिले कर्मचारीहरू काम गरिरहेका विद्यालय कर्मचारीहरूलाई 60 वर्ष पुगे पनि अवकाश नदिनु भनेर हामीले सुरुमा परिपत्र गरायौँ तर पछि मन्त्रालयले 60 वर्ष कटेका विद्यालय कर्मचारीहरूलाई विद्यालयमा राखिराख्न गैर कानुनी हुने भएको हुनाले अवकाश दिनु भनेर परिपत्र गर्यो वास्तवमा विद्यालय कर्मचारीहरू जसले सांसद विद्यालय सञ्चालनमा अहरात खटेर काम गर्नुभएको छ उहाँहरूको पीडा बुझिदिने यो मुलुकमा आज कोही पनि छैन यस हुनाले यो शिक्षाका शिक्षकहरूका समस्याको विषयका कुराहरू छन् त्यसपछि मैले अघि पनि सुरु गरेँ भने वास्तवमा शिक्षाले समाजवाद निर्माण गर्ने तागत पोखेन भने नेपाली शिक्षाले समाजवादी शिक्षा प्रणालीलाई अवलम्बन गर्न सकेन भने खालि यो परम्परावादी सैद्धान्तिक शिक्षालाई मात्रै अगाडि बढाएर लिएर जाने हो भने शिक्षालाई श्रमसँग नजोड्ने हो भने अझै मैले त भन्छु म एउटा क्रान्तिकारी पनि भएको कारणले शिक्षाले क्रान्तिलाई बुझ्नुपर्छ क्रान्तिलाई शिक्षाले बुझाउन सक्नुपर्छ क्रान्तिकारीहरूको रक्षा शिक्षाले गर्नुपर्छ र शिक्षाले क्रान्तिकारी शक्ति उत्पादन गर्न सक्नुपर्छ त्यो क्रान्तिकारी जनशक्तिले मात्रै वास्तवमा यो रूपलाई ठिक समाजवादी लोकतन्त्रको यात्रा अगाडि बढाउन सक्छ त्यो दक्ष जनशक्तिले मात्रै वास्तवमा यो समाजवादी लोकतन्त्रको विकास गर्न सक्छ र हाम्रो संविधानले लेखेको समाजवाद उन्मुख नेपालको परिलक्ष्यलाई साकार गर्न सक्छ भन्ने मलाई लाग्छ मलाई पनि कतिपय कुराहरू अचम्म लाग्दछ एउटा पालिकालाई सबै जिम्मा दिइएको हुन्छ त्यो पालिकाको प्रमुख आफ्नै खालका भयो भने जम्मै कुराहरूलाई हटाइदिन्छ आफ्ना परिवारका मान्छेलाई मात्रै राख्दछ त्यो योग्य होस् त्यो अयोग्य होस् यस कुरासँग कुनै मतलब रहँदैन विद्यालय चलोस् या नचलोस् भन्ने कुरासँग कुनै मतलब हुँदैन त्यो चिकन बिक्री र विसङ्गतिलाई हटाउनका लागि प्रतिबद्ध भएर लागेको आम रूपमा पाइने यसको मतलब सबै पालिका त्यस्तै हुन्छन् भन्ने पनि होइन मैले गौर नगरपालिकाको मेयरले मलाई रिपोर्ट गर्नुभएको सुनेपछि म अचम्मित भएँ जिल्लाको सदरमुकामको पालिकाभित्र जब उहाँ स्कुलको निरीक्षणमा निस्किनु भयो निरीक्षणमा निस्किँदाखेरि विद्यालयमा त्यहाँ 5 विद्यार्थी र 7 टिचर रहेछ अन्तिम र 7 टिचर भएको विद्यालय चलिरहेको छ पैसा तिर्नु परिरहेको छ मन गर्ने कुनै कुरा पनि छैन किन चल्न सकेन त्यसको कुनै खोजबिन पनि छैन विगत त्यो 10-15 वर्षदेखि त्यहाँको अवस्था झन्डै झन्डै यस्तै अनि कुनै म आफै पनि जाँदाखेरि मैले एकचोटि निरीक्षण गरेर थिएँ विद्यालयको नाम देखेँ त्यो गाउँमा जान्छु विद्यालय छँदैछ अन्तिम चाहिँ शिक्षा कार्यालयमा बुझ्दाखेरि त्यो विद्यालयको निम्ति बजेट छुट्याइएको छ पैसा जाने गरेको छ अब यो अवस्थामा सुधार भइसकेको छ कि छैन थाहा भएन तर मलाई कसरी सुधार भएको होला भन्ने लाग्दैन किनभने
जबसम्म माथि बढ्ने गम्भीर चासो राखिदै स्वयं प्रधानमन्त्रीले नै स्वयं शिक्षा मन्त्रीले नै सबै निकायले घसघस्याउने काम गर्दै समस्याहरूको राम्रो बारीकीबाट छानबिन गर्ने काम गर्दै सुधार गर्छु भने संकल्प बोक्दै सुधार गर्नुपर्ने कुराहरू के छन् समस्याका विषयहरू के छन् त्यसका कारणहरू के छन् र त्यसको समाधान के हुन सक्दछ भन्ने कुरामा जबसम्म गहिरो गरी जाँदैनन् तबसम्म समस्याको समाधान गर्ने कुरामा उनले अग्रसरता लिन सक्दैन त्यस हुनाले पनि आज बिहान मात्रै मैले शिवराबाट प्रधानमन्त्रीलाई फोन गरेका थिएँ हेर्नुहोस् जङ्गलमा आगो लागिरहेछ जङ्गलमा डढेलो लगाइएको छ सारा आकाशमा त्यही धुवाहरूले तिन घन्टादेखि प्लेन उत्रिन नसक्ने अवस्थामा पुर्याएको छ अनि त्यो जबकि वन मन्त्रालयले पानी निभाउनको बत्ती त्यो आगो लागि निभाउनका लागि डढेलो निभाउनका लागि रकम छुट्याएको छ एक पैसा खर्च गर्दैन त्यसको निम्ति कुनै उपायहरू अवलम्बन गरिँदैन ठाउँ ठाउँमा राख्नुपर्ने दमकल या पानीको निभाउने यन्त्रहरू प्रयोग गर्ने काम हुनुपर्ने त्यसको कुनै व्यवस्था हुँदैन यो कस्तो भयो यो बेथिदिनबाट भनेपछि उहाँलाई मैले त्यो ठाउँबाट उहाँको ध्यान आकर्षित गरेँ उहाँले पनि बडो दिगदार मान्दै भन्नुभयो यो राज्यका विभिन्न क्षेत्रमा यस्तै यस्तै विकृति र विसङ्गति व्याप्त छ कि सबैमा सुधार गर्नुपर्ने आवश्यकता छ मैले भने हामी तपाईँको साथमा छौँ अगाडि बढ्नुहोस् तपाईँलाई पुरा साथ र सहयोग हामी गर्न तयार छौँ आज यो भनिरहेको बेलामा मैले सम्झेँ तत्कालीन समयमा 2074 सालमा जतिखेर वामपन्थी पार्टी नेकपा एमाले झन्डै बहुमत ल्याएको थियो अनि नेकपा माओवादी केन्द्रसँग एकता भइसकेपछि झन्डै 2/3 बहुमतको अवस्थामा पुगेको थियो 2075को तिनभन्दा पहिले नै एउटा दुईटै पार्टीको बिचमा तालमेल गर्ने मिलेर जाने सहमति भएको थियो त्यस्तो 2/3 अवस्था भएको त्यो सरकारलाई वास्तवमा राम्रो नै चलाउन सकेको भए देशमा ठुलो परिवर्तन गर्न सकिन्थ्यो जनताले यस्तो अवसर बहुमत 2/3 बहुमतको अवसर कहिले काहीँ मात्रै दिन्छ त्यो अवसरलाई सदुपयोग गर्न सक्यो भने धेरै कुराहरू गर्न सकिन्छ त्यतिखेर पनि मैले तत्कालीन नेतृत्वलाई भनेको थिएँ यो विभिन्न क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिलाई हटाउनको लागि अगाडि बढ्नुहोस् हामी सहयोग गर्न पुरै तयार छौँ हाम्रो अनुभव बनाइदिनुहोस् हाम्रो ज्ञान बनाइदिनुहोस् हाम्रो अनुमति बनाइदिनुहोस् सुझाव पनि लिनुहोस् यी सबैको आधारमा व्यापक छलफलहरू चलाउनुहोस् भन्दाखेरि उहाँले त्यसको कुनै वास्ता गर्नु भएन अनि हुँदाहुँदा समस्या बढ्दै गयो र त्यसपछि आन्दोलन नै विभाजन हुने अवस्थामा पुग्यो त्यस हुनाले एउटा नेताले गर्न सक्दाखेरि राम्रो पनि गर्न सक्दछ होइन बिगार गर्न खोज्दाखेरि बर्बाद पनि गर्न सक्दछ एउटा राम्रो मान्छेले ठुल्ठुलो परिवर्तन गरेको तपाईँले विभिन्न देशमा देख्नु भएको छ चाहे त्यो दक्षिण कोरियाको कुरा गरौँ चाहे त्यो मलेसियाको कुरा गरौँ चाहे चिनकै कुरा गरौँ डङ सियापिङ जस्तो नेताले आँट गर्ने बित्तिकै चिनको अर्थतन्त्रलाई उनले काया पलट गरिदिएका थिए एउटा नयाँ उचाइमा पुर्याउने काममा अगुवाई गरे तर सँगसँगै एउटा नेताले विवाद गर्दाखेरि के हुन सक्दछ भन्ने कुराको एउटा राम्रो उदाहरण हिटलर जस्तो तानाशाह मुसोलिनी जस्तो तानाशाहले देश मात्रै डुबाएनन् पुरै युरोपमा 2 करोडभन्दा बढी मानिसको हत्या गर्ने स्थिति सृजना गर्नुभयो त्यसो हुनाले नेतृत्वको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ त्यसो हुनाले नेतृत्वमा पुगेका मानिसहरूले आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्न सक्नु पर्दछ अहिले गठबन्धनको सरकार त्यसको नेतृत्व सरकारको नेतृत्व पुष्पन दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका नेताले गर्नुभएको छ वामपन्थी नेताको रूपमा उहाँले वामपन्थी सोच पनि राख्नुहुन्छ र हाम्रो संविधानले समाजवादको मान्यतालाई अङ्गीकार पनि गरेको छ समाजवादको मान्यता मौलिक हकका विषय वस्तुहरू
यी सबै कुरा ध्यानमा राखेर शिक्षा क्षेत्रलाई हामीले उच्चतम प्राथमिकता दिनुपर्ने आवश्यकता छ। शिक्षाले नै ज्ञान पनि दिन्छ, शिक्षाले नै चेतना पनि दिन्छ, शिक्षाले नै नयाँ नयाँ खोज र अनुसन्धान गर्न प्रेरित पनि गर्दछ। त्यसो कारणले हामीले शिक्षालाई अत्यधिक ठुलो महत्त्व दिएर यसलाई अगाडि बढाउनका लागि शिक्षकहरूको मर्यादालाई, शिक्षकहरूको जीवन स्तरलाई राम्रो बनाउनका लागि राज्यले विशेष लगानी पनि गर्नुपर्छ। त्यसै गरी शिक्षा प्रदान गर्नका लागि हामीले एकजना बालक पनि विद्यालयभन्दा बाहिर नरहौँ भन्ने सोच राखेर सबै बाल बालिकालाई न्यूनतम पनि प्लस टूको एजुकेसनसम्म पढ्ने वातावरण हामीले उपलब्ध गराउनु पर्छ। प्रत्येक युवाहरूलाई हामीले प्राविधिक शिक्षाको शिक्षा या टेक्निकल ट्रेनिङ उपलब्ध गराउनु पर्छ, प्राविधिक शिक्षा दिनुपर्दछ र तकनिकी हामीले तालिम दिनुपर्छ। त्यसले गर्दाखेरि सिपयुक्त जनशक्ति तयार हुन सकोस्, सिप भएका व्यक्तिहरूको उत्पादकता बढी हुन्छ, उत्पादकत्व क्षमता बढी हुन्छ, उनीहरूमा आत्मविश्वास पनि बढाउँछ, आफ्नो जीवन मैले धान्न सक्छु सक्दछु भने विश्वास सृजना पनि गर्छ र त्यसमा थप सरकारले पनि आवश्यक उनीहरूलाई गाइड गर्नुपर्दछ अनि एसिस्ट गर्नुपर्दछ। गाइड गर्ने विचारबाट हो, एसिस्ट गर्ने लगानी वा त्यस्तै कामहरूबाट हो। यी सबै कुराहरूमा पनि ध्यान दिन सकियो भने यो युवा बेरोजगारीको समस्यालाई सम्बोधन गर्न सकिन्छ, हल पनि गर्न सकिन्छ अनि समाजमा देखा परेको नकारात्मकतालाई त्यसले सम्बोधन गर्दै सकारात्मक भावना पैदा गर्न सकिन्छ। राज्य सञ्चालनको सन्दर्भमा अर्को ठुलो विकृति भनेको यो व्यक्तिवादको विकृति छ, भ्रष्टाचारको प्रवृत्ति हो। भ्रष्टाचारको प्रवृत्ति र व्यक्तिवादको प्रवृत्ति, यो प्रवृत्तिलाई जुन ज्ञान पार्नका लागि पनि हाम्रो शिक्षा प्रणालीले ठुलो भूमिका खेल्न सक्दछ। जब व्यक्तिमा म बाहेक अरू कोही पनि कसैको केही गर्न छैन भने भावना जाग्न थाल्यो भने त्यो मान्छेमा अहङ्कार पैदा हुन्छ, त्यो मान्छेमा धेरै खालका विसङ्गतिहरू पैदा हुन थाल्छ। त्यसो कारणले पनि यी सबै चिजलाई, यो प्रवृत्तिलाई कसरी नियन्त्रण गर्ने, यो यसबारेमा पनि सुरुदेखि नै घर परिवारदेखि लिएर विद्यालय, प्राथमिक विद्यालयदेखि लिएर निम्न माध्यमिक र माध्यमिक विद्यालय तहसम्मका विद्यार्थीहरूलाई हामीले ठिक ढङ्गले गाइडेन्स गर्न सक्ने हो भने त्यो बाल्यकालमा र शिशुकालमा युवा उमेरमा जुन बानी एउटा मान्छेले विकास गरेको हुन्छ पछि बुढेसकालसम्म पनि त्यो कायम नै रहन्छ, पछि गएर त्यो बानी सुध्रिने अवस्था हुँदैन। त्यस कारणले सबै कुराको सन्दर्भमा पनि हामीसँग जोडिएका शिक्षक साथीहरूले इमानदारिताका साथ र मेहनतका साथ आफ्नो कर्तव्य शैक्षिक कर्तव्य निर्वाह गर्नुहुनेछ र शैक्षिक कर्तव्य निर्वाह गरेर तपाईँले आफ्नो सङ्गठन भएको विद्यालयलाई एउटा सुन्दर राम्रो विद्यालयको रूपमा स्थापित गर्ने कुरामा भूमिका पनि खेल्नुहुनेछ। त्यसो कारणले आफ्नो हक अधिकारका कुराको साथसाथै समाजप्रतिको उत्तरदायित्वका कुराहरूलाई, राम्रो नागरिक, योग्य नागरिक तयार गर्नुपर्ने कुरालाई, असल मानिसहरू तयार गर्नुपर्ने कुरालाई, सुसंस्कृत सभ्य नागरिक तयार गर्नुपर्ने कुरालाई तपाईँले केन्द्रबिन्दुमा राख्नुहुनेछ। त्यसो कारणले सभ्य पनि हो, सुसंस्कृत पनि हो, अनि उनीहरू मेहनती पनि हो, इमान्दार पनि हो र अध्ययनशील पनि हो। यी सबै न्यूनतम गुणहरू के गुणहरू उनीहरूमा हुनुपर्छ यी गुणहरूलाई ध्यानमा राखेर यी सबैतिर त्यही ढङ्गले हामीले मेहनत गर्ने हो भने नेपाली जातिले एउटा उदाहरण विश्वका सामु प्रस्तुत गर्न सक्दछ। म सम्झिरहेको छु म प्रधानमन्त्री भएको बेला मैले एउटा योजना सुरु गरेको थिएँ, त्यो योजनाको नाम के हो, ट्यालेन्ट सर्च प्रोग्राम अर्थात् प्रतिभाशाली विद्यार्थीहरूको खोजी गर्न। ती प्रतिभाशाली विद्यार्थीहरू चाहे तिनीहरू प्राथमिक विद्यालयमा पढिरहेका विद्यार्थी
सबै ठाउँमा प्रत्येक गाउँ टोलहरुमा सिमानाका प्रत्येक विद्यालयहरुमा गाउँ बस्तीहरुमा यो भावना जगाउनु जरुरी छ यसर्थमा म नेपाली हुने भावनामा भावना जगाउने कुरामा शिक्षक साथीहरुले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस् र यो मलाई खुशी पनि लागेको छ राम्रै पनि हो यो राष्ट्रिय कामले गर्दा राम्रै कुरा राम्रै गरिरहेको छ सबै ठाउँ अनिवार्य नै होला प्रत्येक विद्यालयमा राष्ट्रिय गान अनिवार्य पठाउनु पढाउनु त्यहाँ गान सुनाउनु पर्ने या गान गाउनु पर्ने यो अनिवार्य नै होला त यी सबै कुराहरूले गर्दाखेरि पनि अनि बल्ल देशलाई माया गर्ने देशलाई प्रेम गर्ने र देशले देश भक्त भएकोमा गर्व गर्ने नागरिक तयार हुन सक्दछन् त म तपाईँले जसरी आफ्नो अधिकारको कुरा ल्याउनु भएको छ ट्रेडिङ अधिकारका कुराहरू पनि अगाडि सार्नु भएको छ राजनीतिक सबैको सम्मान गर्नुपर्छ तपाईँहरूले सबै विचारहरू ल्याएर अहिले जुन प्रतिवेदनको रूपमा पनि राख्नु भएको होला र यसमा तपाईँहरूले छलफल पनि चलाउनु हुनेछ छलफल चलाएर आम शिक्षकहरूको हकका अधिकारका कुरादेखि लिएर आम नागरिकको स्वास्थ्य सेवाका कुरा जुन शिक्षासँग जोडिएको छ ती सबैको निम्ति तपाईँहरूले व्यवस्थित रूपमा सरकारको ध्यान आकर्षित गर्ने काममा लाग्नुहोस् हामी पनि तपाईँहरूलाई कहाँकै सहयोग गर्नुपर्छ सहयोग गर्नेछौँ हाम्रा पनि मन्त्रीहरू हुनुहुन्छ गठबन्धन दलमा हामी पनि सामेल छौँ केन्द्रमा पनि हामी छौँ अफिस थापा हामी प्रदेश प्रदेशमा पनि सरकारमा सहभागी हुनु भइरहेका छौँ त्यस अर्थमा प्रदेशमा पनि र केन्द्रमा पनि हाम्रो भूमिका रहनेछ पालिका पालिका घरमा जहाँ हाम्रो पार्टी सङ्गठन छ उहाँको सहयोग लिएर उहाँसँग समन्वय गरेर गर्नुपर्छ पार्टी सङ्गठनलाई पनि हामीले निर्देशित गर्नुपर्ने आवश्यकता छ भने हामी निर्देशित गर्नेछौँ विशेष शिक्षक साथीहरूले सङ्गठनले पार्टीसँग समन्वय गरेर र अरू हाम्रो विभागसँग जोडिएका मोर्चासँग जोडिएका अरूसँग पनि समन्वय गरेर शक्ति वृद्धि गरेर दबाब सृष्टि गर्ने काममा तपाईँहरू अगाडि बढ्नुहोस् यिनै कुराहरू राख्दै म तपाईँको यो महाधिवेशन सबै हिसाबले सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो वक्तव्य पुर्याउँछु यो होस्टम र म बदनाम हो चाहे पार्लियामेन्टमा चाहे अरू मञ्चहरूमा एबिओका पक्ष भनेपछि म पछि वक्ता म पछिका वक्ताहरू पनि अब हाम्रो सबै समयले बर्बाद गरिदिनु पऱ्यो भन्ने चाहिँ एउटा त्राही र त्यस्तो खालको मनस्थितिमा बस्ने विगतको अवस्था थियो तर त्यो आज चाहिँ सम्भव पनि छैन र म विरोधजीको बद्रीजीको मामदेवजीको अरू तमाम मित्रजनहरूको समयलाई पनि अतिक्रमण गर्ने पक्षमा छैन म केवल तिन चारवटा कुरा मात्रै तपाईँहरूको बिचमा राख्न चाहन्छु योभन्दा अगाडि नै यो सङ्गठनको वरिष्ठ उपाध्यक्ष कामलेजीले र उद्घोषण गरिरहनु भएको महासचिवजीले मेरा विगतका केही कुराहरू चर्चामा ल्याइदिनु भयो र मलाई अलिकति सजिलो पनि बनाउनु मलाई के लाग्छ भन्नुहुन्छ भने अघि भीमजीले भन्दै हुनुहुन्थ्यो विद्रोह चाहिँ सजिलो हुँदैन विद्रोह बडो अप्ठ्यारो हुन्छ पाङ्गो टिङ्गो हुन्छ र विद्रोहले सधैँभरि सङ्घर्षको माग गर्छ विद्रोहले समर्पणको माग गर्छ विद्रोहले त्यागको माग गर्छ मैले तपाईँलाई यही हलमा जस्तो लाग्छ सोधेको थिएँ यो तपाईँ साँच्चै विद्रोह गर्न तयार हुनुभएको हो भनेर तपाईँहरूको बडो जोरदारसँग भन्नुभएको छ भन्नुभएको थियो कि हामी तयार भएका हौँ मलाई खुसी लागेको थियो तर आज एक वर्षपछि तपाईँहरूको विद्रोहको परिणाम के हो त विद्रोहको परिणाम के हो म आज त्यो प्रश्न तपाईँहरूको बिचमा राख्न चाहन्छु विद्रोहको परिणाम 77 जिल्ला वा 75 जिल्ला वा 70 जिल्लामा सङ्गठन निर्माण गर्नु हो विद्रोहको परिणाम आज भव्य रूपमा राष्ट्रिय अधिवेशन सम्पन्न गर्नु हो विद्रोहको परिणाम अथवा विद्रोहबाट प्राप्त फल के हामी अध्यक्ष वरिष्ठ उपाध्यक्ष महासचिव सचिव के विभिन्न पदमा बसेर हामी विभिन्न समयमा आसन ग्रहण गर्नु चाहिँ विद्रोहको उपलब्धि हो विद्रोहको परिणाम के हो मलाई लाग्छ यो निसन्देह होइन विद्रोहको विद्रोह अघि पनि मैले भने विद्रोहको चाहिँ चाहे अहिले माधव कुमार नेपालजीले विद्रोह गरेको होस् वा
Sangat terpakai untuk saksi cah menteri baik. Yaitu di tripon nama cowok nama masih
साथीहरु सबै भन्दा पहिला मैले हरेक महाधिवेशनमा जाँदाखेरि पहिलो काम शिक्षक देख्छु विद्यालय कर्मचारी देख्छु त्यहाँ भित्र एसिडी देख्छु अनि त्यसपछि राहत अस्थायी करार देख्छु साथीहरु सबभन्दा पहिला त्यसपछि मात्रै आस्थाका कारणले विभिन्न संगठनहरु बनेको त्यो मात्रै बुझ्छु मैले त्यति मात्रै तर म 2036 सालमा कक्षा 5 मा पढिदाखेरि हाम्रो इतिहासको धरोहर बद्री खतिवडा सर लगायतले 900 जनाले सुरु गरेको त्यो भुटान देवी नारीबाट सुरु भएको त्यो आन्दोलन हामी जस्तो 4-5 कक्षा पढ्ने बच्चाहरूले पनि सहयोग गरेर अन्ना सबै 5 मा हामी एक भक्त भएर त्यहाँ चाहिँ गोलबन्द भएर हामी
नमस्कार केही अति महत्त्वपूर्ण कुरा दुई तीन कोटा कुरा चाहिँ दुई तीन मिनेटमा राख्न चाहन्छु भोलि पनि आउनेछु तपाईको कुरा सुन्नेछु अध्यक्षले एउटा कार्यक्रम आफैले आयोजना गर्नुभएको छ 3 बजे त्यहाँ आउनु भन्ने निर्देशन दिएर जानु भएको हुँदाखेरि म सुरुमा बोल्न खोजेको र तपाईले सबैका कुरा गुनासा मैले सुन्ने गरी नै आएको थिएँ र म विषयमा जान्छु सबैभन्दा पहिले यो शिक्षक संगठन अर्थात् ट्रेड युनियन भनेको श्रमिक संगठन यसका राम्रा पक्षको बारेमा पर्याप्त चर्चा भएको छ र ध्यान दिनुपर्ने दुईवटा कुरा निवेदन गर्न चाहन्छु हरेक ट्रेड युनियनको दुईवटा पाटोमा अलि हाम्रो ध्यान पुगेको छैन सामाजिक दायित्व छ एउटा त्यो सामाजिक दायित्वमा मैले धेरै चोटि नेताको पार्षदको विगतमा विचार गर्दाखेरि पनि म सबै संगठनमा ध्यान आकर्षण गरिराखेको छु र यहाँको पनि ध्यान आकर्षण गराउन चाहन्छु त्यो के भन्दाखेरि हामीले हाम्रा माग अगाडि राख्छौँ अन्यायको विरुद्ध हामी सङ्घर्ष गर्छौँ हाम्रा माग अगाडि राख्दा त्यो पेसागत माग राख्छौँ यसमा मजदुर र किसान आम जनताको सरकारको विषय के छ भन्ने कुरा यहाँले सोध्नु पर्छ हाम्रो तलब वृद्धिको माग गर्दाखेरि अस्थायीले थाहै हुनुपर्ने प्रक्रिया पुर्याएर थाहै हुनुपर्ने माग गर्दाखेरि राज शिक्षकहरूले नै अरू शिक्षक सर दरबन्दीमा थाहै हुनुपर्ने माग गर्दाखेरि त्यो गर्नुपर्छ त्यो गरिरहँदा मजदुर किसानका आम जनताका मागलाई हामीले कहीँ न कहीँ राखेकै हुनुपर्दछ जुन कुरा कमी देखिन्छ यसतर्फ होइन भनेदेखि एउटा ठुलो समाजमा अन्तर्विरोध छ हो शिक्षकलाई पर्याप्त तलब छैन म अघि बढ्दै जाँदा यति धेरै मुद्रा स्थिति छ म अघि बढ्दै जाँदा पुग्दै तर आम बेरोजगार किसान जसको उत्पादन बिग्रिरहेको छैन भएको टमाटर पनि फाल्नु पर्नेछ भएको दुध पनि राज्यले किन्ने व्यवस्था नभएर पोख्नु पर्नेछ त्यो मान्छेले तपाईँ हामीलाई जो हामीहरूलाई तपाईँहरूलाई जसले रोजगारी पाउनु भएको छ यसले त रोजगारी पाएका छन् नि भनेर बुझ्छ यो तथ्यलाई मनन गर्नुपर्ने हुन्छ र मागप्रति समर्थन गर्दै म के राख्न चाहन्छु भने मागहरू अगाडि सारिरहँदा किसानले समयमा मल पाउनु पर्यो भन्ने पनि कुरा जोड्न पर्यो तपाईँ धेरै किसानै किसानसित जोडिएका छौँ मजदुरहरूका कुरा पनि उठाइदिनु पर्यो जनताको महँगीको कुरा त यहाँले उठाउनु भयो नि एउटा यो राख्न चाहन्छु अर्को शिक्षकले असल नागरिक बनाउने हो र त्यसमा हामी पाठ्यक्रमको माग हाम्रो पूर्व प्रधानमन्त्री अध्यक्षले गरिहाल्नुभयो त्यसलाई यहाँ माग गर्ने मात्रै नभएर गठबन्धनबाट पारित गर्ने कुरामै ध्यान जानेछ हामीले उत्तम छात्र कार्यक्रममा यो कुरा उल्लेख गरेका छौँ त्यसतर्फ मैले भेटेर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई फेरि पनि भन्छु यहाँ बोल्ने भन्दा पनि त्यहाँ लागू गर्ने ठाउँमा भएपछि लागू गर्नु पऱ्यो त्यो चुकेको कुरा के छ शिक्षक क्षेत्रबाट भने सरकारले प्रोग्राम नल्याए भने हामीले हाम्रा विद्यार्थीहरूलाई दुःख कष्ट सहेर भए पनि त्यसमै गर्नुपर्छ भन्ने शिक्षा क्लास दिनु पर्यो हरेक शिक्षकले गणित शिक्षकले पनि नेपाली शिक्षकले पनि सामाजिक शिक्षकले पनि हरेक क्लासमा यो नगरिदियो भने हाम्रो देश चाहिँ युवाविहीन बुढाबुढीको देश हुने भयो यसतर्फ चाहिँ यहाँले गम्भीरता साथ ध्यान दिनुहुनेछ पाठ्यक्रम बन्दै गर्ला नैतिक शिक्षा चाहिँ पाठ्यक्रममा सामेल गरेर किताब थापिँदै गर्ला तर हामीले हरेक विद्यार्थीलाई सानैदेखि त्यो कुरा बतायौँ भने सुविधाको तथाकथित सुविधाको लागि मरियत्ते गरेर देश छोड्ने स्थिति बन्ने छैन राजनीतिक आन्दोलनहरूमा थुप्रै पक्षपातहरूमा रूपान्तरण भएको छ चेन्ज भएको छ तर सामाजिक र आर्थिक पक्षपातहरू अहिले पनि रूपान्तरण चेन्ज नहुँदाखेरि हामी एउटा अकर्मण्यतामा छौँ आज यहाँसम्म आउँदा शैक्षिक र पेसागत आन्दोलनको उपलब्धि कति त जति 46 सालभन्दा अगाडिका 32 सरहरूले गर्नुभएको आन्दोलनको उपलब्धि छ 46 पछि र 63 पछि हेर्दा रूपमा फाटफुट्ट उपलब्धिहरू त भएका छन् तर सारा त उपलब्धिहरूमा त्यति न उपलब्धिहरू भएका छैनन् त्यसको मुख्य कारण भनेको यो देशमा शैक्षिक र पेसागत आन्दोलनमा नेतृत्व गर्ने नेतृत्वहरू लामो समयसम्म यो देशको शैक्षिक 46 पछिको शैक्षिक रूपान्तरणका नेतृत्वकारी नेताहरूमा अर्थवाद र ट्रेड युनियनवादको जुन एउटा जालो भयो उहाँहरूको दिमाग मन्द पिस्ने उहाँहरूलाई के अरे समात्यो उहाँहरू लट्ठिनु भयो त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ अहिलेसम्म हामी उपलब्धिहरू हासिल हुन सकेन यो शिक्षक आन्दोलनको मूल प्रभाव भनेको संशोधनवादतिर गयो शिक्षक आन्दोलन
अवश्य काम गर्न पर्छ नेतृत्व त हुन्छ नि गर्नु तर संगठनको नेतृत्व चुस्त र दुरुस्त भएर भने त्यो फेरि बड काम गाह्रो हुन्छ त्यो सबैले जानी राखेको कुरा हो मैले यहाँ गोरे गोरेले दृष्टिता गरे मित्रहरु त्यो हामी भाषण गर्ने गर्थ्यौ अहिले पनि गर्छौ कक्षा कोठामा युनिटी स्ट्रेन्थ भन्छ अब त्यो युनिटी कता खोजेको हो भन्दाखेरि मलाई लाग्छ हामी भित्रै युनिटी खोजेको हो हामीले नै युनिटी कन्सेप्ट ल्याउने हो त्यसैले युनाइटेडली तर अब अरू सङ्गठनहरूसँग पनि मैत्रीपूर्ण र गौरव एकता राखेर राम्ररी काम गरियो भने एक वर्षमा त गर्ने यतिका दुई वर्ष लगभग दुई वर्ष भएको पनि छैन र त यतिका धेरै काम गरिसक्नु हो सजिलो सहयोग सङ्गठन बनाउने काम साह्रै दुधारी काम सङ्गठन बनाउने काम मान्छेलाई सङ्गठन भनेको एक त मन पर्दैन अर्को कुरा फेरि तपाईँहरूले जुन नेचरको सङ्गठन बनाउँदै हुनुहुन्छ त्यो सङ्गठनमा आबद्ध हुन मान्छेलाई झट्ट तयार हुँदैन मानिस अर्थात् ती छ अरू मानिसहरू त होइन ती सबै कुरा हो त्यसैले यो अरू मान्छेलाई अर्को सङ्गठनमा टाइअप गर्नु मेम्बर बनाउनु अनि त्यसको लिडर लिड गर्ने काममा अगाडि लैजानु यो बडो महत्त्वपूर्ण कुरा छ म बोल्न त अलिअलि जानेको छु नेपाल राष्ट्रिय शिक्षक सङ्घको यो शिक्षा पद्धति लागू गरिँदाखेरि यहाँ काम गर्ने शिक्षक साथीहरूको पेसागत हकीका कुराहरू सेवा सबसुविधाका विषयहरूलाई एउटा जीवनयापन गर्न पनि हुनुपर्छ सेवा सुरक्षा हुनुपर्छ र एउटा कृति विकासका अवसर हुनुपर्छ र जीवन पर्यन्त त्यो खालका सुविधाहरू प्राप्त गर्नुपर्छ त्यो खालको हक अधिकारका लागि हामी लागिरहेका छौँ र यो कामहरू गर्न सकेनन् त्यस कारणले हामीले विद्रोह गर्नु परेर हामी अगाडि बढिरहेका छौँ र त्यस अर्थमा यहाँले जुन विद्रोह गर्नुभएको छ र आज विदेशी महाधिवेशन गरिनु भएको छ मैले यहाँको बिचमा समीप गरेर काम गरिँदाखेरि एउटा यो एक वर्षको बिचमा महत्त्वपूर्ण उद्योग हासिल गर्नु भएको छ पहिलो कुरो त्यो पिएन इन्डियालाई यहाँले वैधानिक हिसाबले नेपाल सरकारमा दर्ता गर्नुभएको छ सङ्घमा दर्ता गर्नुभएको छ ट्रेड लाइनमा दर्ता गर्नुभएको छ अब शिक्षकहरूका यावत मागहरू पेसागत मागलाई लिएर तपाईँले सङ्घर्ष गर्ने आन्दोलन गर्ने तहमा हुनुहुन्छ र एउटा आवश्यक गर्दाखेरि जुन सङ्घर्ष गरेर अगाडि बढ्नु भएको अर्थ भन्छ के छ भने यो वैधानिक हुनेछ यहाँले गरेका सङ्घर्षहरू वैधानिक हुनेछ त्यस अर्थमा यहाँले दर्ता गर्नुभएको छ यो अत्यन्त राम्रो उपलब्धि भएको छ देशव्यापीमा सम्मान निर्माण गर्ने जुन अभियान अगाडि बढाउनु भयो अहिलेसम्म आइपुग्दा सबै जिल्लामा यो जिल्ला सम्मेलन गरेर प्रतिनिधिमण्डल गर्दै आइपुगेको छ बोल्दै हिँड्दै साथीहरू भइसक्नु आमन्त्रित प्रमुख अतिथि आदि आदि छन् अब तपाईँहरू बाहिरबाट आफ्नो जिल्लाको नेतृत्व लिएर अधिवेशन आउनु भएको छ र यो अधिवेशनबाट केही कुराहरू लिएर जानुहोस् र यो ब्रह्माण्डमा के भनिन्छ भने ब्रह्म शब्द ब्रह्म अमर छ यदि मैले केही कुरा नयाँ राखेँ भने त्यो घुमिरहन्छ मर्दैन त्यो उठ्दैन कुरा त्यो फेरि आफ्नो काम गर्छ त्यसलाई भन्छ शब्द ब्रह्म र त्यही हिसाबले हेर्नुहोस् हामीले 36 सालमा शिक्षक सङ्घर्ष कसरी सफल भयो त्यसको एउटा कुरा त म स्वयं किन्दो छु त्यहाँ अगुवाई गर्ने इमान्दार नेतृत्व खेल गरोस् घर बिग्रोस् केही गरोस् इमान्दार छाडेन भने त्यो कुनै न कुनै दिन त्यो सङ्घर्ष सफल हुन्छ नेतृत्वले गोलमाल गर्यो पछि हट्यो बिग्रियो भने त्यो चाहिँ नि सफल हुँदैन संसारको इतिहास नै हो त्यति बेला हामी एकजुट भएन त्यहाँबाट सङ्घर्ष निस्क्यो सुशीला मातृ त साथीहरू हाम्रो त्यति बेलाका सबैको नाम लिएर जाँदाखेरि समय दिन्छ त्यति बेलाका साथीहरू झुर्मुरा देशमा उठ्नुभयो अनि नेतृत्व कमिटी बन्यो त्यसले लगातार लडेर शिक्षकहरूको जस्तो एउटा
शान्तिपूर्ण आन्दोलनलाई पञ्चायतले दमन गरेर 13 जनाको त ज्यान गएको छ शहीद भएको छ अरु हजारौंको टाउको फुट्ने थमिनी दुःख पाउने त त्यति के छ र यी कुराहरू म यहाँ धेरै दिन हाम्रो अहिलेको सभापतित्व गरिरहनु भएको भीमबहादुर गिरीले चाहिँ भन्नु भयो भने त्यहाँ भूटानदेवी स्कुलमा के घटना भयो त्यो भनिदिनु होला भन्नुभएको थियो त्यसले समय दिन्छ महाभारतमा गीता कलवाई कसले सुनाए अर्जुनलाई अर्जुन भएका थिए मुहले लड्दिन भने कृष्णले सम्झाएर केही दिनु गीता गीता भनेको त्यस्तै चाहिँ नि हाम्रो अतिथिले त्यहाँको घटनाहरू बताइकन भन्दा पनि मैले भूभाव बताउने सरी है त्यो मैले अर्जुनको रोसोको ढाकी ल्याएको थिएँ भने अर्जुनलाई नै भने अब कि त्यो गीता भनेर तिमी त्यहाँको सम्मान त हो अनि अर्जुनले पछि युद्ध सिद्धिपछि धेरै वर्षपछि मलाई फेरि गीता धेरै बिर्सि सम्झिनु न भन्दाखेरि अर्जुनले के कृष्णले के भन्नुभयो भने त्यति बेला म त्यति बेलाकै अवस्थामा म एउटा भिन्नै अवस्थामा पनि योगमा भएर पता अहिले म आफै बनाउन सक्दिनँ भने जस्तै त्यति बेलाको सङ्घर्षको घटना हुबहु बताउन बिर्सिसक्नु त्यसो हुनाले तपाईँहरूलाई घटना सम्पूर्ण घटना नभए पनि सकेसम्म सत्य कथ्यता होस् भनेर मैले एउटा किताब निकालेको छु एक वर्ष अगाडि तपाईँ आफूलाई चाहिएला भनेर जिल्लाबाट आउनु होला मैले बताएको त आत्मीहरूमै यसो हुन्छ बिर्सिहाल्छ अर्कोलाई बताउनुहोस् कुरा फाटिसक्छ मैले सम्झेसम्म त्यति बेलाको सङ्घर्षको शिक्षक सङ्घर्षको विज्ञान केन्द्रको कसरी शिक्षक सङ्घर्ष भयो भन्ने कुरा पनि किताबमा अभियन्ता नाम गरेको मैले आफूलाई अभियन्ता भनेर सामाजिक अभियान शिक्षक आन्दोलन गर्ने जङ्गलहरू सुरक्षित बनाउन र वातावरणको आन्दोलन गर्ने अहिले पछिल्लो टाइममा दलितहरूको मुक्ति हुनुपर्छ दलितहरूलाई सबै दलित राखेर गुहार हुँदैन छुवाछुत बढाउनलाई मुक्त गर्नुपर्छ आदि भने हुनाले यी सबैलाई समेटेर धेरै आन्दोलनहरू मानव अधिकार आन्दोलन आदि आदि गरे हुनाले मैले त्यो किताब बनाउँदै नै अभियन्ता लागेर त्यो दिन यहाँ अहिले तपाईँको तल अहिले यहाँ छुटेर जाँदाखेरि हेर्नुहोला त्यो भयो भने तपाईँलाई आफै मात्र पढ्ने होइन अरूलाई त्यो कन्दरा तपाईँहरू पुग्नुहुन्छ त्यसले धेरै काम गर्छ गइरहन्छ त्यसो हुनाले त्यो अदल बदल हुँदैन त्यसो हुनाले पनि त्यतापट्टि म अब जान तपाईँहरूले आफ्नो क्षति हेरेर सिधा किन्नुभयो भने तपाईँहरूलाई फाइदै हुन्छ शिक्षक सङ्घर्ष बुद्धको लागि अर्को कुरा हाम्रो नेपालमा 36 सालमा शिक्षकहरूले पनि ठुलो योगदान दिएर मजदुरहरूले पनि सबैले सबै क्षेत्रबाट योगदान दिएर 46 सालको आन्दोलन सफल भयो त्यो हुनै पर्छ हामीले के माग गर्यो एकदलीय पञ्चायत मेरो पुस्ता हुँदैन हामीलाई बहुदल चाहिन्छ स्वतन्त्रता चाहिन्छ बहुदल चाहिन्छ राजनीति स्वतन्त्रता चाहिन्छ भनेर मागि त्यो मिल्यो त्यो नेताले उसले उसले व्यक्तिले ल्याएको अहिले त्यति बेलाको जागरणले जनताले ल्याइदियो नेताले ल्याउने भए त 30 वर्ष पञ्चायत शासन जाँदै जाँदै नेताहरू त्यति बेला ताकत पनि छैन त्यो त्यो कुरा पनि किताबमा छ र 33 सालमा नेताहरू थाकेर पञ्चायतबाट थाकेर भोट समातेर
ठुलो सरेन्डर हो सङ्घर्षलाई थाके कम चाहिँ नेताहरू जेलमा केही भित्र भूमिगत तर ताकत थिएन सबैले एकमा मेल थिएन यसो कारणले चाहिँ नि जे कुरामा गर्दा घाम मेल चाहिँ म यहाँ त्यो कुरामा के भन्न खोज्दै हुन्छ भने हामीले 46 सालमा नेतृत्व गरेर माग राखे अनुसार बहुदलले नेतृत्वलाई सत्ता सम्पिन् पहिले पनि सुम्पिरहेको मध्येको ठिक हो तर मुलुक चाहिँ विकास भएन त्यो विकास नहुनुको कारण अरूलाई भन्नुभन्दा आफैलाई पनि खोज्नु हामी शिक्षकसँग पनि त्यो के भनेको थियो यो सिङ्गो सरी राजनीति भन्नुहोस् राजनीति दल राजनीतिलाई नेतृत्व गर्ने राजनीति पार्टी अब त्यसले कहाँनिर बाटो बिगार्यो भने 36 सालसम्म ठिक छ 36 सालपछि फेरि बाटो बिग्रन थाल्यो शिक्षक सङ्गठन पहिलो त्यस्तो सङ्गठन हो जसले पञ्चायती व्यवस्थामा आफ्ना आर्थिक भाग मात्रै होइन सङ्गठन पनि राष्ट्रिय सङ्गठन पनि लिएर गयो अचम्म हो पञ्चायत कालमा 36 सालको पञ्चायत बन्यो पञ्चायतलाई झुकाएर सङ्गठन लियो अब यसैमा पञ्चायतको चरित्र हेर्नुहोस् स्नातकबाट पनि पञ्चायती विधानमा स्नातकबाट पनि राष्ट्रिय पञ्चायतमा दुईवटा चारवटा सिट जाने थियो ऋषिकेश शाहहरू वीरेन्द्र केसरीहरू उनीहरू चुनेर जानुभएको तर स्नातक भनेको चाहिँ बौद्धिक स्तरका व्यक्ति खुकुलो कुराहरू हुने भयो पञ्चायतमा त्यो खसेन अनि अर्को इलेक्सनमा संविधानबाट त्यो हटाइदियो त्यस्तो निरङ्कुशमा शिक्षकहरूले जुन विधानले त्यो अचम्म लाग्नु पर्छ त्यति साहस शिक्षकहरूले गरेका गर्नु र जब राजनीतिक दललाई हामीले सत्ता सम्पन्न दिनाहरू 3 दशक 3.5 दशक हो अनि बिग्रदै गयो कहाँनिर बिग्रदै गयो भने भ्रष्टाचार बढ्दै गयो उहाँहरू आफै भ्रष्टाचार पनि हामी शिक्षकहरू पनि कहाँ पाउँथ्यौँ भने त्यो पोइन्ट भन्नु खोजेको शिक्षकलाई उदाहरण दिएर मजदुर सङ्गठन दलित सङ्गठन महिला सङ्गठन विद्यार्थी सङ्गठन यो सबैले भनेको त्यसमा आफैले काम गरेर आएको हुनाले शिक्षक सङ्गठन बढी व्याख्या गरेर मात्रै हुन खाली सदा आएपछि शिक्षक सङ्गठनलाई राजनीतिक पार्टीहरूले तिमीहरू फुट भनेर सादा गरे फुट्यो अर्कोले फुटायो अर्कोले फुटायो अर्काले फुटायो नेकपा एमालेको एनएनटिए भन्ने चाहिँ नि सुरुदेखिको सङ्गठन 36 सालमा हामीले विराम दिएको सङ्गठन रहेर त्यो 46 सालसम्म पनि एकदम बन्द थियो